हुन्छ अब त्यत्रो धेरै मान्छे अब कहाँ गएर सुत्नु भयो भन्ने पनि फिल्ममा चाहिँ के भाव होइन है हेर्नलाई मात्रै आउनु भएको होइन यो इभेन्टलाई पारुहाङ प्रतिमा निर्माण सहयोगार्थ कार्यक्रम सुन्निमा पारुहाङ साँझ दुईलाई सघाउनका धरानभन्दा बाहिरबाट आउनुभएका काठमाडौँबाट आउनुभएका चर्चित जर्नालिस्ट बिशो लिम्बु जो चाहिँ मेरसाथको यो अभियानभन्दा अगाडिदेखि नै सपोर्ट गर्ने भनेर सबै चेन भएको भूमिका निभाएर बिशो लिम्बुहरू र सिनेमाटोग्राफर अहिले नेपालकै चर्चित मध्येका एक चर्चित मेरो चाहिँ दुईजना आफन्त भएकोले अलिक धेरै भन्न आउँछ मेरो मावली ढुङ्गा होइन भदा भूपेन्द्र तुम्बाले सरी ल यति गर्छु अहिले अब यहाँ ए ल उल्टो ऊ दाइको याद आयो क्या मलाई भन्दिनँ नाम चाहिँ कि ठिकै छ हतारमा यस्तै हुन्छ दुवैजनालाई हामी के अरे विदाय गर्ने क्रम रहेको छ हिजो हामीले भनिहाल्यौँ सबिन रायन फारवर्डको ब्यान्ड मेम्बर्सदेखि लिएर अनि बुढा रायन दाजुभाइहरू होइन जो इन द लोकल्सलाई चाहिँ स्पटबाटै विदा गऱ्यौँ एकदम व्यस्त हुनुहुन्छ सबैजना तिनवटै ब्यान्डहरू हामीलाई एकदम धराने हुनुमा गर्व महसुस भइरहेको छ उहाँको कारणले पनि म्युजिकल क्षेत्रमा होइन उहाँहरूसँगै लिएर फेरि हामी अर्को केही कार्यक्रम पनि गर्ने भन्ने पनि छ त्यसमा चाहिँ केही प्रतिशत च्यारिटी हुन्छ र केही प्रतिशत चाहिँ उहाँको लागि पनि होस् भन्ने हिसाबले अर्को त्यो एउटा कन्सेप्ट पनि बन्दैछ होइन त्यसको लागि पनि अब हामी तयारी गर्छौँ र अब अहिले धेरै कुरा लामो नबाँधौँ अघि भनिसकेँ मैले अब विश्व लिम्बुलाई बिदाई गर्न र भूपेन्द्र लिम्बुलाई बधाई गर्न दिन ए बिदाई दिनको लागि चाहिँ के दिने दिने तपाईँ मेरो सामना दिने यो कार्यक्रम चाहिँ एडिट गर्नु जय पूर्वेली ढाका टोपी थ्याङ्क यू फुल्ने रहेछ है कलर होइन के अरे कलर खुल्ने रहेछ कि ल त्यहाँ धेरै बोल्ने कलर ल सरलाई पनि धन्यवाद छ टोपी चाहिँ लाउनै पर्छ म धेरै बोल्दिनँ थ्याङ्क यू सो मच धरान यहीँ छ मेरो त थ्याङ्क यू सो मच धरान अनि थ्याङ्क यू सो मच मेयर साहब थ्याङ्क यू सो मच मिना दिदी सौरभ दा भूपेन्द्र मामा सिल्भर इन्टरटेनमेन्ट अनि सुनिमा पारुहाङ प्रतिष्ठान के छ हाम्रो प्रतिष्ठान नेपाल अनि यहाँका सम्पूर्ण पत्रकार साथीहरू सबैजना अनि धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरू हामीले जुन तवरले कार्यक्रम सोचेका थियौँ त्योभन्दा अझ सभ्य र भव्य भयो यसको लागि चाहिँ हामी सबै खुसी छौँ अहिले हाम्रो लागि चाहिँ योभन्दा खुसीको क्षण छैन जस्तो लाग्छ एकदमै हामी सफल भएका छौँ थप अझै हामी चाहिँ यो हाम्रो अभियानलाई सफल बनाउन चाहिँ आफ्नो क्षेत्रबाट लागि पर्नेछौँ र मेयर साहबलाई हामी जहिले पनि उहाँको सकारात्मक कामहरूको लागि उहाँको अभियानको लागि दत्तचित्त भएर साथ दिनेछौँ थ्याङ्क यू सो मच सबैजनालाई धेरै धेरै धन्यवाद परबाट यस्तो यस्तो गर्दै हुन्छ आउनु न त यतै के अरे अघि बिदाई भइसकेको हो त्यो सायद चोपिनु त टोपी टोपी लगाइहाल्नु टोपी लगाइहाल्नु कस्तो सुहाएको पे हेर्नु त फेरि पनि के अरे सबैलाई धन्यवाद छ हाम्रो विश्व सर र भूपेन्द्र सर उहाँहरूलाई विदा गर्दै गरेको हो विश्व सर चाहिँ कस्तो भने एकदम सहयोगी व्यक्ति उहाँ विशेष गरी चाहिँ नि यो कलाकारिता क्षेत्र सँग जोडिनु भएको हो भन्ने मैले चाहिँ बुझेछु र उहाँको पोडकास्टमा पनि प्रायः जसो होइन यो राजनीतिक विचारभन्दा पनि कलाकारिता होइन साहित्य
सँग सम्बन्धितै कुराहरू चाहिँ धेरै आएको जस्तो मैले लेखेको छु. यिन नम्बर हेर्दाखेरि खेलकुद लगायतका हुन त सबै विषयलाई यहाँले छोइराख्नु भएको छ. र धरानको त्यो हाम्रो चाहिँ नि सुन्निमा पारवान साङ्गीतिक साँझ दुईलाई भव्य सब तरिकाले चाहिँ सम्पन्न गर्नका लागि सबैजना मान्छेहरूले सहयोग गर्नुभएको छ. त्यसमध्ये काठमाडौँबाट आउनुहुने यहाँहरू हामी त यतैको भइहाल्यो है, र उहाँहरूलाई धन्यवाद छ. र तपाईँहरू जस्ट हेर्नलाई मात्रै आउनुभएको होइन है, हेर्नलाई मात्रै आउनुभएको होइन, यो इभेन्टलाई वर्ल्ड वाइड अझ धेरै बाक्लो तरिकाले चाहिँ एक्सपान्ड गर्नका लागि होइन, प्रचार प्रसार गर्नका लागि, साथै आर्थिक सहयोग होइन जुटाउनका लागि पनि यहाँहरू आउनुभएको छ. भर्खरै हामीले आर्थिक सहयोग पनि लिएका छौँ, एउटा माध्यमको रूपमा आउनुभएको छ यहाँहरू. त्यो अर्थमा मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु. सधैँभरि जुटिरहँ, हामी तपाईँ मिलेर नै केही गर्न सकिने हो. अब मिलेन, अब यस्तो हो उस्तो हो भनेर सानसानो बाहनाले के अरे नेपाली समाज चाहिँ विभक्त भएको रहेछ कि मैले बुझ्दा छु. मैले सबै कुराहरू धेरै सोच्छु, एक घन्टा दुई घन्टा एक्लै बसेर सोच्छु क्या, अनि हेर्छु कति अनुभव पनि गर्छु भित्र के अरे फिल्डमा गएर पनि कति सोचिराखेको पनि हेर्दाखेरि चाहिँ हामी चाहिँ सानो सानो कुराले है. अब जस्तो तपाईँले लाउनु भएको टी सर्टको कलरै मन नपरेको बाँच्दो रहेछ के लाग्यो. तपाईँले भन्नु होला मेयर भएर हेर त्यही 100 चप्पल लाग्यो क्लासै भएन होइन, क्लासिकै देखिएँ मेयर जस्तै लाग्यो फिलै आयो है टाइपको होइन. भन्नुको मतलब नि एउटा सानो सानो कुरा क्या है. अनि यस्ता नाथे झिन मसिना कुराहरूले चाहिँ हामीमा चाहिँ के रहेछ भन्दाखेरि हामी छिन्न भिन्न भएको रहेछौँ. त्यसले गर्दाखेरि ती सम्पूर्ण कुरालाई बिर्सेर होइन हामी कुन जातमा बिलङ मान्छे हो कुनै न कुनै अब संस्कृतिमा जन्मिन्छौँ होइन. अब हाम्रो सौरभजी उहाँ नेवार फ्यामिलीमा जन्मिनु भयो, उहाँको के दोष छ त जन्मिनु भयो नि त. म राई फ्यामिलीमा जन्मिनु के मेरो दोष छ त, छैन नि. तर हामीले कति राम्रो काम गरिरहेको छ इक्जाम्पल है, त्यो चिज चाहिँ हेर्नुपर्ने हो. त्यसले गर्दाखेरि जातको कुरा गरेर हामी फुटेर छौँ, पार्टीको कुरा गरेर फुटेर छौँ फेरि है. चुनावमा कसले काम कसले भोट हाल्छ त्यो किन कसले हेर्छ र हेर्छ र होइन. अब भूपेन सरले कुन चाहिँ पार्टीलाई भोट हाल्यो भने यसो चियाउनु आउँछु र आउँदिन नि होइन, जहाँसुकै हाल्नु न उहाँले होइन है. अनि मेरो चुनाव चिन्ह तेरोसँग मिलेन भनेर पनि हामी झगडा गरिरहेको होइन. त्यसले गर्दाखेरि चाहिँ त्यो दुई तिनवटा कुराले हामीलाई विभक्त बनाएको कारणले त्यो विभक्त बनाएको जुन हामी छ. र अर्को चाहिँ अब भूगोलले पनि हामीलाई अलिकति उ गर्दो रहेछ. म चाहिँ काठमाडौँमा बस्ने मान्छे है, म त राजधानीको भन्ने फेरि त्यो पनि हुँदो रहेछ कतिमा चाहिँ क्या है, क्षेत्रगत हिसाबले पनि नि म त यस्तो त्यो पनि हामीले नगरिकन अब चाहिँ हामी सबैजना जुट्नुपर्छ भन्ने मेसेज मैले दिइराखेको छु. मैले मात्रै दिएको छुइनँ, यो हामी सबै उभिएकोले दिएको छ होइन. नत्र भने काठमाडौँको मान्छे यहाँ किन आउनुपर्छ धरानको कार्यक्रम. तर डजन्ट म्याटर हामी काठमाडौँमा छौँ या कहाँ छौँ, हामी एक हौँ भन्ने एउटा अर्थ चाहिँ यहाँबाट आएको छ. सिक्किमसम्मबाट आउनु भएको रहेछ, दार्जिलिङसम्मबाट आउनु भएको रहेछ, त्यो कार्यक्रम होइन बुटवलबाट आउनु भएको रहेछ है. विचार उहाँहरू कहाँ सुत्नु होला भन्ने पिर चाहिँ है. एउटा ठुलो चाहिँ नि त्यस्तै अफर पर्दाखेरि के भन्ने त्यो हुनुपर्ने हो. यो 24 आवर्स के अरे अपरेट नहुँदाखेरि यस्तो हुन्छ क्या. अब विदेश त्यो निकै अलिक एडभान्स देशहरूमा चाहिँ त्यस्तो हुँदो रहेछ, अब 1 बजी 2 बजी 3 बजी एनी टाइम ओपन होइन. अब हाम्रो चाहिँ तपाईँको क्लोज भइहाल्छ, अब त्यत्रो धेरै मान्छे अब कहाँ गएर सुत्नुभयो भन्ने पनि के हुनु हुन्छ क्या. हो कोही चाहिँ स्कुटी बाइकमै सुत्नुभयो त्यस्तो छ, केही छैन. यो धरानलाई पनि हामी 24 आवर्स रन गर्ने कन्सेप्टमा जाँदैछौँ. तर के हुन्छ भने धेरै त्यो प्रशासनको कुरा के केको कुराले अलिकति समस्या चाहिँ पारेको छ. केही छैन, हामी सधैँभरि जुटिरहनुपर्छ. र विश्व सर र हाम्रो सर यहाँहरूले थुप्रै योगदान पुऱ्याउनु भएको छ मेरो एन्टायर के अरे क्याप. चुनाव अगाडि पनि तपाईँले चाहिँ इन्टरभ्यू लिइदिनु भयो है, र त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु. स्ट्रगल फेजको एउटा साथी पनि हुनुहुन्छ तपाईँ, त्यो अर्थमा पनि तपाईँलाई गर्ने रेस्पेक्ट अलिक
फाल्ने खालको छ है हो त म स्टुडियोमा कसैको माग पनि जाँदिनँ तर उहाँकोमा चाहिँ म जान्छु स्टुडियोमै अब थुप्रोले मलाई अब उ गर्नुहुन्छ म फेरि घमण्डी टाइपको मान्छे छु होइन म जाँदिनँ भने चाहिँ मलाई त्यहाँ समारे लाँदा पनि ढोकाबाट फर्केर टाइपको त्यो छ र सबैजनाको संयोजनले गर्दाखेरि यो कुरा भएको होइन यो एकजनाले मात्रै एक पक्षको मात्रै छैन है यहाँ साउन्डको लागि सुन्दर साउन्डलाई मैले धन्यवाद दिनुपर्छ थुप्रै व्यवस्थापन होइन हाम्रो नगरपालिकाका कर्मचारी थुप्रै खट्नु भएको छ उहाँहरूलाई पनि धन्यवाद दिनुपर्छ हाम्रो अभियन्ता होइन स्वतन्त्र नागरिक समाज के अरे स्वतन्त्र दिदी बहिनीको त कति हो कति बिहानदेखि बेलुकासम्म त्यो टिमै त्यही हो होइन सचेत धरानेलाई सम्झाउन चाहन्छु सबैजना इभन युकेबाट पनि तपाईँको छैन यो इभेन्टलाई होइन सक्सेसफुल बनाउनलाई देश विदेशबाट इजरायलबाट थुप्रो सहयोग गर्नुभएको छ धन्यवाद छ र अब हामी त्यही त अब हामी छुट्टी बेला पनि भयो होला त्यसले गर्दाखेरि शुभयात्राको कामना गर्न चाहन्छु सधैँभरि जुटिरहँ है तपाईँ हामी हामीलाई कुनै पनि किसिमले कुनै पनि बहानामा कुनै पनि षड्यन्त्रले होइन हामीलाई चाहिँ नै छुटाउन नसकोस् है हामी भनेको चाहिँ एउटा मुठीमा बसिएका पाँचवटा औँला जस्तो भएर अगाडि बढिरहेका छौँ सधैँभरि म त्यही आशा गर्छु होइन यो सानो तिनो कुराहरूमा लिएर चाहिँ हामी अल्मल लिनु हुँदैन अरूले हामीलाई नअल्मलाओस् भने होइन हामी फेरि कस्तो भने हामी लिडर्स हो अल्मल लिने कुरा पनि भन्छ होइन लिडरमा चाहिँ के फरक हुँदो रहेछ भने लिडर चाहिँ अल्मल लिँदैन रहेछ क्या गएपछि गएको गएकै गएको गएकै ठोकिम ठोकोस् जेसुकै होस् होइन तर जानुपर्छ भन्ने चाहिँ हुँदो रहेछ त्यस्तो तरिकाले हामी जाउँ है म त्यो भन्न चाहन्छु सबैलाई हृदयदेखि धन्यवाद छ नमस्कार।